लकडाउनले भारतमा खाना बस्न समस्या परेपछि हिँडेरै मानिसहरू सीमानाकाहरूमा आएका छन्। भारतबाट आउने राख्ने क्वारेन्टाइनको अभाव छ। रूपन्देहीको सीमा नाकामा करिब 200 भन्दा बढी नेपालीलाई सुरक्षित राख्ने ठाउँकै अभावमा उद्धार गर्न सकिएको छैन। यो भारत महाराजगञ्ज जिल्लाको सुनौली बजार हो। अहिले यहाँ भारतका विभिन्न सहरदेखि आएका 200 बढी नेपालीहरू अलपत्र अवस्थामा छन्। कोही हिँड्दै, कोही मालवाहक सवारी साधन चढेर त कोही सार्वजनिक बसमै चढेर सुनौली बजारसम्म आइपुगेका हुन्। धेरै मानिसहरू बिच बाटोमै अलपत्र परेपछि उत्तर प्रदेश सरकारले गएको शनिबार एक दिनका लागि सार्वजनिक यातायात सुचारु गरेपछि आइतबार बिहानै उनीहरू सीमानाकामा आइपुगेका हुन्। भारतमा भइरहेको 21 दिने लकडाउनले रोजीरोटी खोसिएपछि बाध्य भएर स्वदेश फर्किएको उनीहरू बताउँछन्। नेपाल प्रवेश गर्न नदिएपछि रातभर उनीहरू भारततर्फै सडकका पेटीमा सुतेका थिए। नेपाल इन्डिया सबै बन्द छ भने थाहा थियो, तर हाम्रो त्यहाँ कम्पनी बन्द भइसकेपछि चाहिँ हाम्रो त्यहाँ पैसाहरू सबै आउँदैन नि त, अनि हाम्रो बस्न खान अब गाह्रो थियो, पैसा पनि थिएन, पैसा पनि पाएको थिएन, अनि त्यो गाह्रो भइसकेपछि चाहिँ हामी चाहिँ हिँडिरहेको। दिल्लीदेखि यो सुनौलीसम्म चाहिँ कसरी आइपुग्नु भयो? कोही ठाउँ बस हिजोबाट बस चलाउ, उसको बाद फेरि हिँडेर आइयो बिचमा। भारततर्फ गाडी चलेछ अहिले? चलेछ नि त, आज हिजो चलेथ्यो, आज यहीँसम्म आइयो। लकडाउन पूर्व भारतमा उपचार गर्न गएका नेपालीहरू पनि फर्कन थालेका छन्। कोरोनाको सङ्क्रमण फैलिँदै गएपछि अन्य बिरामी भर्ना नलिँदा उनीहरू पनि फर्कन बाध्य भए, तर त्यस्ता बिरामी पनि सहजै नेपाल प्रवेश गर्न पाएका छैनन्। आकस्मिक उपचार गर्नै पर्ने बिरामी घन्टौँ नाकामा रोकिन पर्ने बाध्यता छ। त्यो सबै भयो, पेट सफाई यताउता सब भएको, अब त्यो पछि चाहिँ अपरेसनको लागि अहिले बन्दले बिरामीभित्र पस्नै दिएन कि, अब राख्नु 20-21 दिन अब अझै नल्याउनु भन्नु गरे बिरामीलाई, अब सिरियस केसलाई राख्ने कुरो नि भएन उहाँ। यसरी आउने नेपालीको सङ्ख्या हरेक दिन बढ्दछ, तर कुनै तहको सरकारले उद्धारको पहल अहिलेसम्म गरेका छैनन्। उनीहरूलाई राख्ने क्वारेन्टिनको अभाव रहेको रूपन्देहीका प्रमुख जिल्ला अधिकारी महादेव पन्थले बताए। सीमामा रोकिएका केही नेपालीहरू भने भित्री नाकाहरूबाट नेपाल प्रवेश गरिरहेका छन्। अलपत्र परेकालाई खानपिनको व्यवस्था बेलायतका स्थानीयहरूले गरिरहेका छन्। यसरी अलपत्र परेका नेपालीहरूको सुरक्षित साथ उद्धार गर्नु के नेपाल सरकारको दायित्व होइन र? कान्तिपुर समाचारका लागि भुवन पाण्डे, महाराजगञ्ज जिल्ला, भारत।